नेकपा एमाले र नेपाली कांग्रेसपछि अब हेरौं नेकपा माओवादी केन्द्र, नेकपा एस र राप्रपाको आर्थिक एजेन्डा कस्तो छ। नेकपा माओवादी केन्द्रले आगामी निर्वाचनको घोषणापत्र मार्फत वित्तीय संहिता पूर्ण रूपमा कार्यान्वयन गरी साथै प्रदेशमा आत्मनिर्भर अर्थतन्त्रको आर्थिक एकाइको रूपमा विकास गर्ने घोषणा गरेको छ। माओवादीले अबको मुख्य काम भनेको आर्थिक क्रान्ति भएको उल्लेख गरेको छ। नेपालको आर्थिक समृद्धि र विकासको निम्ति केन्द्रित हुने अवस्था आएको तर अर्थ प्रणाली सामान्य तरिकाले परिवर्तन हुन सम्भव नभएको माओवादीको ठहर छ। मुलुकको व्यापार घाटा कम गर्न राष्ट्रिय व्यापार प्रतिष्ठान, रोजगार निर्माणका लागि राष्ट्रिय रोजगार प्राधिकरण, राष्ट्रिय गौरवका कार्ययोजनाका पुँजीगत खर्च वृद्धि गर्न राष्ट्रिय विकास आयोजना प्राधिकरण गठन गर्ने माओवादीको घोषणा छ। यसैगरी सामूहिक उत्पादन प्रणाली विकास गर्ने, सार्वजनिक यातायातमा राज्यको भूमिका वृद्धि गर्ने, विकास निर्माणमा न्यायोचित वितरणमा जोड दिने कुरा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बताउनु भएको छ। 2 अङ्कको आर्थिक वृद्धि गर्ने, कृषि र किसानलाई केन्द्रबिन्दुमा राख्ने, कृषि योग्य जमिन बाँझो राख्ने प्रणालीको अन्त्य गर्ने, सामूहिक कृषि प्रणाली मार्फत कृषि उत्पादन वृद्धि गर्ने घोषणा पनि माओवादीको छ। किसानलाई बाली लगाउनुभन्दा अगाडि मल उपलब्ध गराउने, रासायनिक मलको प्रयोग कम गर्न जैविक र प्राङ्गारिक मल उत्पादन गरी जैविक खेती प्रणालीलाई प्रोत्साहन गर्ने, कृषि उत्पादनको उचित मूल्य तोक्ने र प्रत्येक प्रदेशमा 2वटा औद्योगिक केन्द्र स्थापना गर्ने घोषणा पनि माओवादीको छ। हरेक पालिकामा 1 औद्योगिक ग्राम निर्माण गर्ने, वैदेशिक रोजगारबाट फर्केका युवालाई रोजगारी र उद्योग खोल्न छुटको व्यवस्था गर्ने, सरकारी कार्यालयहरूमा नेपाली उत्पादन अनिवार्य गर्ने, 10 लाख युवाहरूलाई रोजगारी दिई 20 लाख युवालाई स्वरोजगार बनाउने पनि माओवादीले भनेको छ। पुँजी बजारको आधुनिकीकरण तथा संरचनागत सबलीकरणको कार्य शीघ्र सम्पन्न गरिने, गैर आवासीय नेपालीहरूलाई नेपालको पुँजी बजारमा लगानी खुला गर्ने कार्यलाई द्रुतताका साथ अघि बढाइने पनि माओवादीको धारणा छ। पुँजी बजारमा विदेशी संस्थागत लगानीलाई क्रमशः खुल्ला गर्न आवश्यक कार्ययोजना तयार गरी लागू गरिने, समृद्ध किसान देशको शान, आत्मनिर्भर कृषि हाम्रो अभियान नाराका साथ कृषि क्षेत्रका विकासका योजना तथा कृषि वस्तुको आयात घटाउन मुलुकको अर्थतन्त्रको आधार कृषिलाई बनाउन कृषि क्षेत्रको विकास गर्ने माओवादी केन्द्रको घोषणापत्रमा उल्लेख छ। सत्तारूढ गठबन्धनकै नेकपा एकीकृत समाजवादीले पनि चुनावी घोषणापत्रमा धेरैवटा आर्थिक एजेन्डा अगाडि ल्याएको छ। नेकपा यसले घोषणापत्र मार्फत वर्षभरि कर तिर्ने करदातालाई 1 महिनाको कर बराबरको रकम फिर्ता गर्ने लगायतका प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ। त्यस्तै नेपाली ध्वजावाहक पानीजहाज सञ्चालन ल्याउन पहल गर्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई विस्तार तथा स्तर उन्नति, निजगढमा अत्याधुनिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत सबै आन्तरिक विमानस्थललाई अत्याधुनिक व्यवस्थित, सुविधा सम्पन्न र सुरक्षित हुने गरी विस्तार तथा आधुनिकीकरण गर्न पहल गरिने पनि घोषणापत्रमा उल्लेख गरेको छ। बाह्य र आन्तरिक पर्यटन र मागको प्रक्षेपणका आधारमा नेपाल वायुसेवा निगमका विमानको संख्या बढाइने, 50 करोड लगानी गर्न सक्नेलाई विदेशी लगानी परिचय पत्र उपलब्ध गराउने, मुलुकमा उत्पादनमूलक रोजगारीमूलक उच्च प्रतिफलयुक्त क्षेत्रलाई विकास गर्न सरल ब्याज दरमा सार्वजनिक ऋण परिचालन गरिने, नेपालको पछौटेपन, आयात आधारित राजस्वको मूल स्रोत, डरलाग्दो रूपमा बढ्दै गइरहेको व्यापार घाटा, चर्को बेरोजगारी, कृषिबाट सक्रिय जनशक्ति नेपालमा नै स्वरोजगार बनाई मुलुकलाई आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिने नेकपा यसको योजना छ। राजनीतिमा आफूलाई वैकल्पिक राजनीतिक शक्तिका रूपमा स्थापित गर्न लागि परेको राप्रपाले चुनावी घोषणापत्र मार्फत धेरैवटा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी 5 वर्षमा रोजगारी र आय आर्जनका अवसरहरू वृद्धि गरी उपभोग तथा बचत गर्ने र क्षमता वृद्धि गर्ने घोषणा गरेको छ। आगामी 5 वर्षभित्र आर्थिक वृद्धि दर 8% पुर्याउने राप्रपाको लक्ष्य छ। स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गर्ने, स्वदेशी उत्पादनमा कर घटाइने र सुविधा बढाइने, कच्चा पदार्थ आयात नगरी नहुने अवस्थामा मात्रै आयात भन्सार दर र अन्त शुल्क कम गरी स्वदेशी उद्योगको उत्पादन क्षमता बढाइने घोषणा पनि राप्रपाको छ। प्रत्यक्ष वैदेशिक लगानीकर्तालाई लगानी मैत्री वातावरणमा विश्वस्त तुल्याउन लगानी मैत्री कानुनको निर्माण गर्ने, सार्वजनिक खर्च प्रणालीलाई सूचना प्रविधिमा आधारित बनाई थप मितव्ययी र पारदर्शी बनाउने, करको संरचना र दरमा सुधार गरी कर प्रणालीलाई थप सरल, वैज्ञानिक, सामान्यायिक बनाइने, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गर्ने, स्वदेशी उत्पादनमा कर घटाइने र सुविधा बढाइने, कच्चा पदार्थ आयात नगरी नहुने अवस्थामा मात्रै आयात भन्सार दर र अन्त शुल्क कम गरी स्वदेशी उद्योगहरूको उत्पादन क्षमता बढाउने पनि घोषणापत्रमा उल्लेख छ। पुँजी बजारमा साना स्वदेशी तथा विदेशी संस्थागत लगानीकर्ताको आकर्षण बढाइने, विप्रेषणलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्न प्रोत्साहित गरिने राप्रपाको घोषणा छ।